यहाँ आमा छोरा धान रोप्दैछ है आज चाहिँ। यस आज हाम्रो एमके सर पनि यहाँ पुरा बिजी छ, अरू बेला चाहिँ गाउँमा खटो खानु बिजी हुन्छ, आज चाहिँ पक्रेर ल्याएको बिहानै हुन्छ। सो जाँदै गर्ने चाहिँ मेरो पापा हो होइन, बुढो लिएर आमा हान्नु सक्छ, त्यही भएर हामी क्यामेरा अफ गर्छौँ। सो गाइज वेलकम ब्याक टु माई न्यू ब्लग, र आजको नयाँ ब्लगमा तपाईँहरूलाई स्वागत छ। सो अहिले जस्ट हाम्रो चाहिँ आज चाहिँ बाजेहरूकोतिर चाहिँ रोपाइ छ होइन, खेतमा धान रोपाइ, सो त्यहीँतिर जाँदै गरेको होइन। मेरो साथमा छ यत्रो ठुलो डोको, बिहान बिहान हेरिरहेको छ भने तपाईँको दिन बिग्रियो होला, तर पनि केही छैन, यो दिउँसोको कुरा हो होइन, 10 बजीको। त्यसैले नाला नाला जाँदैछु, बाटोमा चाहिँ अहिले नाला बनाएर चाहिँ खेतमा पानी लानु पऱ्यो नि त। अन्त मैले डोको चाहिँ किन बोकेको भन्दा चाहिँ म चाहिँ आज बिहार असार्नु पर्ने हुन्छ होइन, त्यो रोप्ने बिरुवा। सो त्यही हो, आजको भिडियो चाहिँ एकदम रमाइलो हुन्छ, तपाईँहरूले लास्टसम्म हेरिदिनुहोस् होला होइन। सो हामी चाहिँ यहाँ खेततिर छौँ, मकै छ गो। सो हामी खेततिर आइसक्यौँ होइन, म अघि आइसकेको, यहाँ मुनि छ बिरुवाहरू चाहिँ। सो यो बिरुवाहरू मैले 2-3 डोको जति पुऱ्याइसकेँ होइन, सो अन्त रोपाइहरू स्टार्ट भइसकेको छ, रोप्ने क्रमहरू। यो पछाडि भनेको डेरा हो, त्यो डेरामा हामीले भरै नास्ताको व्यवस्थाहरू जमाइहाल्छ होइन, अन्त त्यहाँ थियोहरूको व्यवस्था हुन्छ, थियो भनेको चारहरू होइन, लोकल अल्कोहलहरू। सो अब ब्याक क्यामराबाट देखाइदिन्छु कस्तो छ, हेर्नुहोस् होला। सो एरिया भनेको चाहिँ यति छ होइन रोप्नुपर्ने, तलबाट रोप्दै स्टार्ट हुँदै आउँदैछ है, एकदमै ज्यादा छ अगाडि अगाडि। अब केटा मान्छेहरूले भनेको चाहिँ यो जग्गा बनाउँदै हिँड्ने हो, अन्त जति पनि आन्टी पार्टीहरू हुनुहुन्छ उनीहरूले चाहिँ रोप्ने काम गर्ने हो। के छैन, यहाँ गोरुहरू छ, यो एकछिन बिसाइराखेका, यो गोरुलाई पनि रेस्ट दिनु पऱ्यो नि त। सो यहाँ छ बिरुवाहरू चाहिँ, मैले टोटल्ली यति चाहिँ उठाइसकेको होइन, अब अलिक उठाउनु पर्नेछ। हाम्रो पानी चाहिँ यहाँबाट जाँदैछ, अघिको नाला भनेको यताबाट टक्कै ओडालोतिर झर्ने हो, अन्त व्यवस्था हुने हो। यो एरियातिर पनि रोप्नु चाहिँ रोपिसकेको, तर एकदमै अल्छे पाराले रोपेछ क्या यो जग्गातिर चाहिँ। चिल्लो चक्ना चकाचक नबनाइकन हौडे हौडी काम खालको गरेछ होइन, हरियै छ खेतको बिचबिचमा, त्यो बिचबिचको चाहिँ धानहरू हो। अन्त यो साइड साइडको मैला त्यति साह्रो सफा गरेन रहेछ भनौँ न, तर यहाँ भनेको चाहिँ एकदमै चकाचक छ होइन, भरे रोपिसकेपछि कस्तो बबाल देख्ने हो त्यो हामीलाई याद छ। सो भ्यू भनेको यस्तो छ, अहिले कति बजिरहेछ, 11:30 भ्यू चाहिँ यस्तो छ। केही छैन, भरे अब रोप्दै जान्छ, अलिक बबाल बबाल हुँदै जान्छ होइन, त्यो हरियो हरियो दामी दामी देख्दैछ नि, त्यो अझै धन दामी हुन्छ। त्यसको लागि तपाईँहरूले भिडियोहरू कट नगरिकन हेर्नुहोस् होला, बिचबिचमा म क्यामेरा अन गर्दै गर्छु, बिरुवा सक्यो जस्तो छ, अब जसमा छिटो गएर चाहिँ मैले व्यवस्था हान्नुपर्ने हुन्छ बिरुवाको होइन। पोच्दैन त यसले, पोचहरू दिएन होइन, मलाई खासै बाल दिएको छैन यसले। ल ठिक छ, अब यसले जोत्ने काम हो यसको। लु दामी छ, लु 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 लगाउँ है लगाउँ है। गुरुजी घुमाइदिउँ होइन यहीँदेखि। कमेन्टमा फेरि यहाँ उयो गर्छ है, राम्रो जोत्नु पऱ्यो। यस्तो भिडियो बनाएको बिउ पुगेन, कस्तो रडी भइदियो नि यार। अब जस यहाँ बिउको व्यवस्था गर्नुपर्ने हुन्छ होइन। याक तुपी
मजा आइरहेछ। एकदम राम्रो रोपाइ हुँदैछ होइन, सकिहाल्छ होला अब यो छिटो छिटै। आमा यता हेर्नु त, राम्रो देखिरहेछ। मेरो 50 मेगापिक्सलको क्यामेरा हो नि त आमालाई, त्यही भएर राम्रो देखिरहेछ। सो त्यही हो, आमालाई कस्तो देखिरहेछ होइन, कमेन्टबाट त भन्नु अरे। पानी परेर पनि घाम लाग्नु थालिसकेको छ होइन, बिग्रिँदैन, झरिहाल्दैन एकछिन त। सो केही छैन, अब यहाँ चाहिँ बिरुवाहरू सकिरहेछ होइन, त्यो बिरुवालाई चाहिँ अब कसरी फाल्ने त ऊ तल, म निन्जा टेक्निक लागि फालिदिन्छु, तपाईँहरूलाई पनि देखाइदिन्छु, हेर्नुहोस् होला होइन। यत्रो बेसी छ, एउटालाई पक्रिने हो। यसलाई भन्छ निन्जा टेक्निक गाइस। सो होइन गाइस, ओभर भइसक्यो रोपाइहरू चाहिँ, अन्त ओभर चाहिँ भइसक्यो तर इन चाहिँ भएको छैन होइन। सो इन हुनु चाहिँ अब 2 गाला जति रहेको छ, अहिले जस्ट 3 मात्रै बजिरहेको छ होइन। सो अन्त यस्तो छ, 3 बजिराख्दाखेरि चाहिँ कस्तो भइरहेछ भन्दाखेरि, 3 बजीसम्ममा चाहिँ यति सकिसक्यो होइन, निकै माथिसम्म सकिसक्यो, पर कन्टिन्यू रोपाइ चाहिँ एकदमै चलिरहेको छ होइन। अन्त रोपाइ चलिराख्दाखेरि चाहिँ के भइरहेछ, मजा आइरहेछ होला। सो अन्त जम्मा गरी मान्छे चाहिँ कतिजना छ भन्दाखेरि, टोटल गरेर चाहिँ 19 जना रहेछ। हुन्छ, म आउँदैछु अब रोप्नु। यस अझ हाम्रो एमपी सर पनि यहाँ पुरा बिजी छ, अरू बेला चाहिँ गाउँमा खटु खानु बिजी हुन्छ, आज चाहिँ पक्रेर ल्याएको बिहानै सदा छ, आज रोपाई होला। हाम्रो यता भान्जा पनि बिजी हुनुहुन्छ, सन्डे भएर भोलि चाहिँ स्कुल होला, आज चाहिँ सन्डे भएर यता बिजी नै हुनुहुन्छ। एमके सरको काम गरेर चाहिँ अप्ठ्यारो हो, महिनामा एकखेप गर्छ तर राम्रै गर्छ, पेन्टीबाट पानी चुइने गरी गर्छ। के भन्नु छ सुरज, यता हेरौँ। अरे पैसा बढेछ त, 200 म पनि गएर अब रोपाइ हान्दिउँ न त होइन, के छ आमाहरू पनि ती छ होइन, आमा पापा म जम्मै 3 जनै आएको होइन, सो टोटल्ली गरेर मान्छे चाहिँ 18 जना रहेछ आज चाहिँ होइन। सो हामीले अघि खाजाहरू पनि व्यवस्था हानिदिइसकेको हो, सघाउनु मात्रै आएको म चाहिँ होइन, खासै मेरो कामहरू पनि छैन, म चाहिँ जस्तै बिहार फाल्नेमा मात्रै छु, अब गएर म पनि रोपिदिन्छु होइन, 1-2 वटा 2-3 वटा भन्दा 200-300 वटा त रोपिदिइहाल्छु, खतरा हो नि त। सो त्यही हो, जस्ट कन्टिन्यू चलिरहेछ होइन। यहाँ आमा छोरा धान रोप्दैछ है आज चाहिँ, खै यो अनुहार त देखाउँदैन त हौ। अमितले दामी रोप्दो रहेछ, सो होइन गाइस, फाइनली हाम्रो अघि चाहिँ यहाँ बाँझो थियो होइन, तर टोटल्ली अहिले यहाँ चाहिँ पानी सानीको व्यवस्था गरेर चाहिँ टोटल्ली हामीले रोपिसक्यौँ होइन, टपसम्म नै व्यवस्था भइसक्यो खेतको चाहिँ। सो मैले पनि रोपिदिएँ होइन, म चाहिँ जस्ट यहाँ के अरे त्यो बाउँसे गर्नु थियो होइन, बाउँसे भनेको चाहिँ अगाडि त्यो हिलोहरू कटाउँदै हिँड्ने काम हो होइन, बाँझोहरू। सो त्यो हामीले गर्नु थियो र चाहिँ बेसी जस्तो म अफ क्यामेरामा थिएँ होइन, अन क्यामेरामा भए त अब कसले काम गर्ने होइन। सो त्यही हो, अन्त जस्तो अब हामी छिटो छिटो जानुपर्ने हुन्छ, अन्त नास्ताको व्यवस्था गरेर चाहिँ घरतिर सुई हो। सो टोटल्ली सकिसकेको छ होइन, नर्मली तलदेखि रोप्दै रोप्दै आएको, अघि फर्स्टमा हामी तलतिर थियौँ होइन, बिस्तारी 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 बिस्तारी
4:30 भइसक्यो अहिले, त्यतिखेर त रोप्नु सक्यो होइन, कम्ती छ अब रोपिसकेको हो, परबाट पनि ल्याउँदैछ यताबाट पनि ल्याउँदैछ सो अब जस्तो हामी घर जाने बेला भएको यति लाग्छ। सो त्यही हो गाइस होइन, टोटल्ली आज खेतको कामहरू सकिसक्यो, हातमा काँडा बोकेर जाँदैछु, बिहानमा डोको बोकेर आउँदै थिएँ होइन, ब्लगको स्टार्ट पनि यही एरियादेखि स्टार्ट गरेको हो, ब्लगको सुरुवात पनि यही जग्गादेखि गरेको मैले बिहान होइन। सो अन्त आज चाहिँ मलाई मार्गी भेटिरहेको छ, सो त्यही भएर भोइसहरू कस्तो कस्तो सुन्दै होला होइन, गाँड गुलेती होला। सो तपाईँहरूले मेहनत गरेर हेरिदिनु भयो होला भिडियो चाहिँ अन्तिमसम्म। सो अब यहाँ चाहिँ एउटा बबाल खोल्दा छ होइन, सो बबाल खोल्दा चाहिँ यहाँ चाहिँ उहाँबाट बुढो जाँदैछ होइन मेरो बाउ, सो यो जाँदै गर्ने चाहिँ मेरो पापा हो होइन, बुढोले राम हान्नु सक्छ सो त्यही भएर हामी क्यामेरा अफ गर्छौँ, अन्त हामी चलिदिन्छौँ है त आफ्नो बाटो। बुढोले गाँड गुलेती हान्नु सक्छ गाइस हामीलाई, सो त्यही भएर हामी क्यामेरा अफमा हिँड्छौँ है त अब। सो होइन गाइस एनिवे त्यो हामी खेतदेखि हिँडिसक्यौँ होइन, अन्त घरतिर गएर हामीले टोटल्ली नास्ताहरूको व्यवस्था हालिसक्यौँ होइन। सो अन्त अहिले हामी घरतिर जाँदै गरेको, मार्गीले चाहिँ मलाई यस्तो साह्रो पाऱ्यो नि, मलाई त राम गाँड गुलेती हान्यो यार, हुन्छ नि नाक टोटल्ली बन्द होइन, नाकहरू चिलाएर त्यस्तो रडीवाला फिलिङ्स आउँदैछ नि, मेरो भोइसहरू मैले आफै आफैलाई कस्तो कस्तो सुन्दैछु होइन, अलिक लोलो टाइपको। सो त्यही हो अन्त भोलिको चाहिँ हामी टोटल्ली स्कुल जानुपर्ने हुन्छ होइन, वेदरको कन्डिसनहरू चाहिँ अहिले जस्ट पानी पर्दैछ, वेदरको उयो दिनु पर्दाखेरि चाहिँ नोटिफिकेसन दिनुपर्दा चाहिँ, सो त्यही हो गाइस एनिवे त्यस्तै हुन्छ होइन, पानी लास्ट पर्नु थाल्यो यार। सो त्यही हो आजको भिडियोको व्यवस्था यतैतिर हो, बिहान भिडियो चाहिँ बिहानतिर अपलोड गर्छु, गएर यति ज्यादा हम्म गर्नु छ नि मैले, त्यो मलाई मात्रै याद छ होइन। सो त्यही हो, हेर्नु भएकोमा एकदमै धन्यवाद, अर्को ब्लगमा भेटौँ, थ्याङ्क्स फर वाचिङ, बाय बाय गाइस।